राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, फेरि उस्तै गरी सचेत हुनुपर्ने बेला आएको छ जस्तो 1 वर्ष अघि तपाईँ हामी भएका थियौँ। किनकि मुलुकमा नयाँ भेरिएन्टको कोरोना भाइरस भित्रिएको छ, जुन भाइरस पहिले भन्दा 10औं गुणा शक्तिशाली देखिएको छ र यो भेरिएन्ट भित्रिएसँगै पुनः कोरोनाको दोस्रो लहर फैलिने जोखिम उच्च भएको छ। छिमेकी मुलुक भारतमा यही नयाँ भेरिएन्ट भित्रिएसँगै फेरि दैनिक 80,000 भन्दा धेरै व्यक्ति संक्रमित हुन थालेका छन्। एकै दिनमा 468 जनासम्मको मृत्यु भएको छ। यदि सीमामा कडाई नगर्ने र तपाईँ हामी सचेत नहुने हो भने फेरि पहिले जस्तै अवस्थामा मुलुक नपुग्ला भन्न सकिन्न। भन्नलाई खोपले काम गर्छ भनिएको छ, तर कैयौं त्यस्ता व्यक्ति भेटिएका छन् जसले खोप लगाएका थिए तर कोरोना संक्रमण देखियो। त्यसैले खोपमा मात्रै ढुक्क हुने स्थिति छैन। आज हामी कार्यक्रममा मुलुकमा देखा परेको नयाँ प्रकारको कोरोना भाइरस र त्यससँगै उत्पन्न भएको जोखिम तथा खोप लगाएका व्यक्तिमा समेत देखिएको संक्रमणको केस देखाउँदैछौँ। कार्यक्रमको सुरुमा नेपालमा कोरोनाको कस्तो खाले भाइरस भित्रिएको हो र त्यो कति खतरनाक छ त्यो देखाउँदैछौँ। नेपालमा घट्दो क्रममा रहेको कोरोना संक्रमण दर फेरि बढ्न सुरु गरेको छ। केही हप्ता यता कोरोनाको नयाँ भेरिएन्ट देखा परेसँगै संक्रमण दर फेरि बढ्न सुरु गरेको हो। यसलाई दोस्रो लहरको सुरुवातका रूपमा जनस्वास्थ्यविदहरूले अर्थ्याएका छन्। विश्वमा युके, जापान, ब्राजिल र अफ्रिकन भेरिएन्ट देखा परेसँगै कोरोनाको दोस्रो लहर सुरु भएको छ। नेपालमा पनि तिनै मध्येका केही भेरिएन्ट देखा परेको टेकु अस्पतालले जनाएको छ। भारतमा फेरि संक्रमण दर तीव्र गतिमा फैलिएसँगै नेपालमा पनि त्यसको जोखिम देखा परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा पुनः दिनहु 70 देखि 80,000 भन्दा धेरैमा संक्रमण पुष्टि हुन थालेको छ। बिहिबार मात्रै 81,441 मा संक्रमण पुष्टि भएको छ। भारतमा नयाँ भेरिएन्ट देखा परेसँगै संक्रमण तीव्र गतिमा फैलिएको हो। जनस्वास्थ्यविदहरूका अनुसार भारतमा फैलिएको कोरोना नेपालमा त्यही रूपमा प्रवेश गर्ने जोखिम उच्च छ, किनकि सीमा नाकाहरूमा खासै कडाई गरेको पाइँदैन। यदि हामीले चाहिँ गल्ती सच्याउन सकेनौँ भने नेपालमा पनि महामारीको दोस्रो लहर आउने सम्भावना चाहिँ एकदमै देखिएको छ। र विगतमा हामीले जुन गल्ती गऱ्यौँ त्यसबाट हामीले अनुभव लिएर हामीले चाहिँ सिक्ने हो। त्यो भनेको के भने हामीले सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो सीमा नाका छ। त्यो सीमा नाकालाई हामीले चाहिँ सिल गर्नु पर्यो। सीमा नाकालाई चाहिँ कम्प्लिटली सिल गर्न सम्भव छैन, किनकि धेरै लामो चाहिँ हाम्रो खुला सिमाना छ। स्थानीयवासी र प्रहरीको चाहिँ संयुक्त गस्ती बढाउने, यस्तै सीमा नाकाहरूमा अहिले जुन भारत स्थित नेपालीहरू आइरहेका छन् उहाँहरूको चाहिँ परीक्षण गर्ने। पहिले भारतका महाराष्ट्र, केरला, गुजरात, मध्य प्रदेशतिर बढेको संक्रमण अहिले उत्तरतिर सर्दै दिल्ली, पन्जाब, हरियाणा, उत्तर प्रदेश, हिमाचल, पश्चिम बङ्गाल र नेपालको सीमातिर आइरहेको देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीका अनुसार पछिल्लो 2 हप्ता यता आइसियुमै राख्नुपर्ने लक्षण भएका बिरामीहरू बढ्दै गएको अस्पतालको रेकर्ड छ। अब यो पछिल्लो 2 हप्तामा जसरी घट्दै गइराखेको थियो, बिस्तारै केसहरू बढिराखेको छ। खास गरेर अस्पतालको आइसियुमा राख्नुपर्ने, आइसोलेसनमा राख्नुपर्ने यो लक्षण भएका बिरामीहरूको सङ्ख्या के बढ्दै गइरहेको पक्कै पनि हो। हरेक दिन नयाँ 2-3वटा केसहरू चाहिँ एडमिसन हुने, 2टा केसहरू चाहिँ डिस्चार्ज हुने, यसरी क्रम गर्दै अहिले 2 हप्ताको बिचमा 2देखि लिएर अब 2 जना बिरामी जुन बाँकी थिए, अहिले चाहिँ हाम्रो 12 जना बिरामीहरू अस्पतालको आइसियु चाहिँ आइसोलेसनमा उपचाररत हुनुहुन्छ। र यसो हेर्दाखेरि चाहिँ सङ्क्रमण चाहिँ बढ्दै गएको जस्तो अनुभूति भइरहेको छ। डाक्टर राज भण्डारीका अनुसार 19 वटा स्याम्पलमा शङ्कास्पद व्यक्तिको स्याम्पलमध्ये 5 जनामा नयाँ भेरिएन्ट पुष्टि भएको छ। उनका अनुसार स्वरूप परिवर्तन गरेर आएको कोरोनाको नयाँ भेरिएन्टको फैलिने दर पनि तीव्र रहन्छ। गत हप्तामा विदेशबाट आएका एक व्यक्तिले सामुदायिक कार्यक्रमबाट करिब 4 घण्टामै 18 जना व्यक्तिमा कोरोना संक्रमण फैलाएको थियो।
निर्देशक डाक्टर राज भण्डारीका अनुसार नेपालमा कोरोनाको नयाँ भेरिएन्ट भित्रिसकेको छ। पुरानै कोरोना संक्रमण निर्मूल नभइसकेको अवस्थामा फेरि नयाँ भेरिएन्ट भित्रिएकाले यो संक्रमणबाट बच्न सबैले स्वास्थ्य मापदण्ड पालना गर्न उनको अपिल छ। एडमिसन भएका बिरामीहरूको हिस्ट्री लिँदाखेरि ती व्यक्तिहरू विदेशबाट आएको अनि त्यसपछि कतिपय होटलमा सामूहिक कार्यक्रममा चाहिँ यो सम्मिलित भएको र केही घन्टाको चाहिँ 3-4 घन्टाको अवधिमा 17-18 जना सङ्क्रमित भएको त्यसको रिपोर्टिङ भएको को यो चाहिँ हेर्दाखेरि यो सङ्क्रमण सायद भित्रिएको जस्तो चाहिँ हामीलाई अनुभूति भइराखेको छ र यो जुन नयाँ भेरिएन्ट छ नयाँ भेरिएन्टको कन्ट्राक्टिलिटी भन्छ अथवा सर्ने दर पनि अन्य भन्दा जुन पुरानो भन्दा पनि स्ट्रेनभन्दा पनि अलि नयाँ भेरिएन्टमा चाहिँ अलिकति बढी नै मात्रा अलमोस्ट 70% बढी यो सर्ने सम्भावना देखिएको छ भने लक्षण पनि त्यस्तै प्रकारको चाहिँ देखिएको छ। किनभने यसमा अब मोर्टालिटी बढी देखिएको छ, त्यस्तै प्रकारको आइसियुमा भर्ना गर्नुपर्ने, आइसोलेसनमा भर्ना गर्नु संख्या चाहिँ बढ्छ जस्तो छ। भारतमा देखिएका नयाँ संक्रमित मध्ये अधिकांशमा बेलायतमा पहिचान भएको नयाँ प्रजातिको कोरोना भाइरसको संक्रमण भएको पाइएको छ। दक्षिण अफ्रिकामा देखिएको नयाँ प्रजाति भने अझ बढी घातक देखिएको छ। भारतमा दक्षिण अफ्रिकाको नयाँ प्रजातिको संक्रमण पनि देखिएको छ। नेपालमा भित्रिएको भाइरस भने बेलायतमा पहिचान भएको नयाँ भेरिएन्ट रहेको बताइएको छ। त्यसो त नेपालमा यसको पहिचान गर्नका लागि 5 वटा मसिन भित्रिएको भए पनि आवश्यक प्रविधि प्राविधिक र दक्ष जनशक्ति नहुँदा सञ्चालनमा आउन सकेको छैन। अहिले मैले सुनेको यो प्रविधि भित्रिसकेको छ। यो कतिपय 5 वटा ठाउँमा यो मसिनहरू चाहिँ जिन सिक्वेन्सिङका मसिनहरू उपलब्ध छ र अहिले यसलाई यसका कतिपय मेसिनभन्दा पनि यसलाई चाहिने विभिन्न किसिमको यो रिजेडहरू चाहिन्छ, टेक्निकल एक्सपर्टिजहरू चाहिन्छ। त्यो मेसिन चलाउनको लागि विभिन्न किसिमको इन्भाइरोमेन्ट पनि चाहिन्छ। अब सरकारले पनि भनिराखेको छ जिन सिक्वेन्सिङ सबै ठाउँमा गर्ने, नेपालमै गर्ने भनिएको छ। अब यो मलाई लाग्छ यो 1-2 हप्ताभित्रमा चाहिँ त्यो जिन सिक्वेन्सिङ नेपालमै सुरु हुन्छ। कोरोनाको नयाँ भेरिएन्ट यति खतरनाक देखिएको छ कि यो पहिलेको भाइरस भन्दा 10औं गुणा तीव्र गतिमा फैलिन सक्छ। यसको लक्षणहरू पहिलेको जस्तै भए पनि भाइरसको लोड पहिले भन्दा बढी हुन्छ। यसकारण यसबाट जोगिन सचेत हुनुपर्नेमा स्वास्थ्य कर्मीहरूले जोड दिँदै आएका छन्। आम नागरिकलाई स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गरेर मात्रै हिँड्न चिकित्सकहरूको अपिल छ। मुख्य कुरा चाहिँ कन्ट्र्याक्ट ट्रेसिङमादेखि लिएर त्यस्ता व्यक्तिहरूलाई यो क्वारेन्टाइनमा आइसोलेसनमा राख्ने व्यवस्था अलिक व्यवस्थित क्वारेन्टाइन व्यवस्थित आइसोलेसनमा राख्ने, उहाँहरूको चाहिँ टेस्टहरूको दायराहरू बढाउने। अहिले देशमा थुप्रै ठाउँहरूमा PCR ल्याबहरू बन्द पनि भएका छन् हैन। कतिपय ठाउँमा यो चाहिँ नम्बर अफ टेस्ट कम भएर पनि हुनसक्छ अथवा कतिपय शुल्कको कारणले पनि हुनसक्छ। त्यसकारण चाहिँ टेस्टको दायरा पनि बढाउनुपर्छ। ती इनएक्टिभ भएका ल्याबहरूलाई पनि लजिस्टिक सपोर्ट गरेर, फाइनेन्सियल सपोर्ट, टेक्निकल सपोर्ट गरेर ती ल्याबहरूलाई पनि हामीले एक्टिभेट गरेर सञ्चालनमा ल्याउनुपर्छ। त्यसको दायरा बढाउनु पर्ने हुन्छ। भारतमा कोरोना प्रसार रोक्न धेरै ठाउँमा लकडाउन र कर्फ्यू आदेश जारी हुन थालेको छ, जसकारण त्यहाँ पुगेका नेपालीहरू कोरोनाको डर र बेरोजगारीका कारण स्वदेश फर्किन थालेका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे सरकारले जनस्वास्थ्य मापदण्डको कार्यान्वयन प्रभावकारी रूपमा गर्न र सीमा नाकाहरूमा अझै कडाई गर्नुपर्ने सुझाव दिन्छन्। भारतबाट नेपाल आउने मध्ये कतिपय संक्रमित पनि पाइएका छन्। नेपाल भित्रिने मानिसहरूलाई नाकामै कोरोना परीक्षण गर्दा दैनिक 40 जनाको हाराहारीमा संक्रमित भेटिरहेकाले नेपालमा पनि कोरोनाको नयाँ प्रजाति फैलिन सक्ने जोखिम देखिएको जनस्वास्थ्यविद डाक्टर पाण्डे बताउँछन्। सरकारले प्रभावकारी कन्ट्र्याक्ट ट्रेसिङ, व्यवस्थित क्वारेन्टिनको व्यवस्था गर्ने कुरामा फेरि चुक्न नहुने उनको जोड छ। हो, तपाईँ हामी सचेत भएसँगै सरकारले पनि बेलैमा ठोस कदम नचाल्ने हो भने स्थिति फेरि पनि बिग्रिने जोखिम उच्च छ। परीक्षण दर बढाउनेदेखि सीमामा कडाई गर्ने सम्ममा सरकारले ढिलाइ नगरोस्, किनकि खोपमा समेत भर पर्न सकिने अवस्था छैन। पहिलो कुरा, धेरैले खोप नै पाएका छैनन्। दोस्रो कुरा, खोप लगाएकाहरूमा समेत संक्रमण देखिन थालेको छ। खोप लगाएर पनि संक्रमित भएकाहरूको विषय देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेपालमा नयाँ प्रकारको कोरोना भाइरस देखिएसँगै बढेको दोस्रो लहरको जोखिम र खोप लगाएकाहरूमा समेत देखिएको संक्रमण देखाइराखेका छौँ।
टेकु अस्पतालका अनुसार खोप लगाएका करिब आधा दर्जनभन्दा धेरै व्यक्तिमा कोरोना संक्रमण देखिएको छ र यसरी संक्रमित भएकाहरूमा सामान्य लक्षण मात्रै देखिएको छैन, उनीहरू अस्पताल नै भर्ना भएका छन्। एकातिर धेरैले खोप नै लगाउन पाएका छैनन्, अर्कोतिर लगाएकाहरूले पनि दोस्रो डोजको खोप पाएका छैनन्। त्यसमाथि खोप लगाएकाहरूमै संक्रमण देखिँदा यसको प्रभावकारितामाथि प्रश्न उठेको छ। काठमाडौँका 72 वर्षीय एक वृद्धमा लगातार ज्वरो आउने र खोकी लाग्ने समस्या देखा परेपछि उनी कोरोना परीक्षणको लागि टेकु अस्पताल पुगे। करिब एक हप्ता अघि मात्रै कोरोना विरुद्धको खोप लगाएका कारण कोरोना होइन कि भन्ने उनीहरूको परिवारलाई परेको थियो, तर त्यस विपरीतको रिपोर्ट आयो 72 वर्षीय वृद्धको। उनमा कोरोना पोजिटिभ देखिएपछि परिवार यति बेला चिन्तित बनेका छन्। उनी टेकु अस्पतालमा भर्ना भएका छन्। उनी मात्रै होइन, यस्ता केस करिब आधा दर्जन भन्दा बढी धेरैमा फेला परेको छ जसले कोरोना विरुद्धको खोप लगाएका थिए। खोप लगाएकाहरूमा पनि संक्रमण कसरी देखियो? शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरराज भण्डारीका अनुसार सामान्यतया खोप लगाएको 10 दिनदेखि 14 दिनभित्र शरीरमा एन्टिबडी बन्ने मान्यता छ, तर जसका कारण संक्रमण देखियो उनीहरूले खोप लगाएको करिब 7-8 दिन मात्रै भएको थियो। कोरोना विरुद्धको खोप लगाएका अझै धेरैमा संक्रमण देखिन सक्ने उनको भनाइ छ। त्यसमध्ये केही व्यक्तिमा नयाँ भेरिएन्टको कोरोना भाइरस समेत देखिएको छ, तर कतिजनामा नयाँ भाइरस देखियो भन्ने यकिन तथ्याङ्क भने सार्वजनिक गरिएको छैन। हामीले पहिले भ्याक्सिनलाई 100% यसले प्रोटेक्सन गर्दैन भनिरहेका छौँ। भ्याक्सिन भनेको यो जुन भाइरसको इनएक्टिभेटेड पार्टिकललाई हाम्रो शरीरमा दिने हो। शरीरमा प्रवेश गरिसकेपछि शरीरले 2 देखि 3 हप्ताको बिचमा एन्टिबडी बनाउँछ। त्यो एन्टिबडीले कुनै पनि व्यक्तिको शरीरमा आइरहेका कोरोना भाइरसको भित्र प्रवेश गर्न नदिने अथवा रोक्ने नै हो। यसो भन्दै गर्दाखेरि कुनै पनि भ्याक्सिनले चाहिँ 100% कसैलाई प्रोटेक्सन गर्दैन। सायद दुनियाँमा त्यस्तो कुनै भ्याक्सिन नै छैन। कोरोना विरुद्धको खोप लगाएको व्यक्तिमा पनि कोरोना देखिन थालेपछि आम जनमानसमा केही सशंकित देखिन थालेको छ। यो सँगै कोरोना खोपको प्रभावकारिता बारे समेत विभिन्न प्रश्न उठ्न थालेको छ, तर अहिले नै आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको मन्त्रालयले बताएको छ। स्वास्थ्य मन्त्रालयले खोप लगाए पनि त्यसको एन्टिबडी बन्न 2 साता जति लाग्ने भएकोले अहिले नै खोपबारे विभिन्न टीका टिप्पणी गर्न नमिल्ने बताएको छ। अर्को कुरा, खोपको दोस्रो डोज लगाउन पनि बाँकी रहेको र खोप लगाउन बित्तिकै रोग प्रतिरोधात्मक क्षमता बनिहाल्छ भन्दै लापरवाही गर्न नहुने र जनस्वास्थ्यको मापदण्ड पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। कसैले पनि खोप लगाउनु भएको लगाएकै दिनबाट रोग प्रतिरोधात्मक क्षमता विकास हुने होइन। त्यसका लागि त कम्तीमा 2 हप्ता लाग्छ। 2 हप्तामा बल्ल रोग प्रतिरोधात्मक क्षमता विकास हुँदै जाने हो। त्यसमा पनि दोस्रो डोज त हामीले लगाएकै छैनौँ। दोस्रो डोज पुरा लगाइसकेपछि दोस्रो हप्तापछि रोग प्रतिरोधक क्षमता उच्चतम बिन्दुमा विकास हुँदै जाने अवस्था हुन्छ। अहिले नै हामीले खोप लगाइसकेर सबै रोग प्रतिरोधक क्षमता विकास भइसक्यो भन्ने अवस्थामा पुगेका छैनौँ। त्यही भएर हामीले अहिले पनि जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुराहरू हामीले एकदमै बारम्बार अनुरोध गर्नुको कारण त्यही हो। हामीले मास्क लगाउनुपर्छ, शङ्काको घेरामा राखेर व्यवहार गर्नुपर्छ, टाढा टाढा बसेर काम गर्नुपर्छ, जे भनिरहेका छौँ, हातको सरसफाइमा ध्यान दिनुपर्छ, जे भनिरहेका छौँ, यो कुराहरू चाहिँ हामीले पहिलो डोज लगाएका व्यक्तिहरूले पनि पालना गर्नुपर्छ, नलगाएका व्यक्तिहरूले पनि पालना गर्नुपर्छ। शुक्रबार दिउँसोसम्मको तथ्याङ्कलाई हेर्ने हो भने विश्वमा 13 करोड भन्दा बढी व्यक्तिहरू कोरोना भाइरसबाट संक्रमित बनिसकेका छन् भने 28,42,00,000 जनाले ज्यान गुमाइसकेको छ। अहिले पनि कोरोना संक्रमित र मृत्यु हुनेको संख्या बढिरहेको छ। अन्य देशहरूको तुलनामा नेपालमा केही महिना अघिसम्म घटेको कोरोना संक्रमितको ग्राफ केही साता यता पुनः बढ्न थालेको छ। यसअघि डबल डिजिटमा रहेको संक्रमितको संख्या पछिल्लो 24 घण्टामा 152 जना नयाँ संक्रमित थपेर 3 अङ्कमा पुगेको छ। बिहिबारको तुलनामा शुक्रबार पनि थप संक्रमितको संख्या बढेको छ। शुक्रबार 3,565 जनामा गरिएको PCR परीक्षणमा 179 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 2,77,640 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 1,647 जना रहेको मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार मृतकको संख्या भने अहिलेसम्म 3031 पुगेको छ। त्यसो त नेपालमा कोरोना विरुद्धको खोप लगाउने अभियान गत माघ 14 गतेबाट सुरु भइसकेको छ। पहिलो चरणको खोप अभियान सकेर दोस्रो चरणको खोप लगाउने तयारीमा छ। मन्त्रालयले आगामी वैशाख 7 गतेबाट दोस्रो चरणको खोप लगाउने गरी तयारी गरिरहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। छिमेकी मुलुक भारतबाट प्राप्त भएको, खरिदमा प्राप्त भएको, अनुदानमा प्राप्त भएको सबै हिसाबका खोपहरूमध्ये 24,48,000 डोजहरूमध्ये हामीले 17 लाख जति लगाइसकेका छौँ। अब ती 17 लाख जति लगाइसक्नु भएको व्यक्तिहरूलाई हामीले दोस्रो डोज लगाउनु पर्नेछ। दोस्रो डोज लगाउने दोस्रो डोजको अभियान चाहिँ हाम्रो वैशाख 7 गतेबाट शुभारम्भ हुन्छ। वैशाख 7 गतेबाट शुभारम्भ भएपछि क्रमशः जसको 10 हप्ता पुग्दै जान्छ उहाँहरूलाई हामीले क्रमशः खोप लगाउँदै जान्छौँ। यसका लागि हामीसँग 17 लाख र 24 लाखको बिचमा जुन 7 लाख प्लसको खोप जति छ त्यो बाँकी छ। र अर्को हामीले खरिद गरेको खोप छिमेकी मुलुकमा खोप उत्पादनको हिसाबले, आपूर्तिको हिसाबले अलिकति गाह्रो भएको त हामीले देखेका छौँ। विश्वव्यापी माग धेरै छ, उत्पादन कम छ र उत्पादन गर्ने कम्पनी आफैलाई पनि समस्या भएको, आगलागी लगायतको कारणहरूले आफैलाई पनि समस्या भएको कुराहरू हामीले देखेका छौँ। र त्यही देशमा सङ्क्रमणको अवस्था पनि एकदमै बढी भएपछि त्यहाँभित्र खोपलाई चाहिँ सजिलैसँग बाहिर पठाउन जानलाई अलिकति गाह्रो भएको अवस्थाहरू पनि देखिएको छ। यो सबै कुराहरू हेर्दाखेरि त्यो खोप फेरि हामीले किनेर पैसा दिइसकेको 10 लाख डोज खोप समयमा नआइपुग्दा हाम्रो खोप अभियान फेरि प्रभावित हुने सम्भावना पनि छ। यी कुराहरूलाई हेरेर हामीले समन्वय गरेका छौँ। नेपालसँग हाल भारतबाट अनुदान र खरिद गरेको गरी 24 लाख डोज खोप मध्ये 17 लाख बढीले पहिलो डोजको खोप लगाइसकेको छ। अब भारतबाट 10 लाख डोज खोप खरिदको लागि नेपाल सरकारले भारत सरकारसँग सम्झौता गरिसकेको छ। उक्त खोप आएपछि दोस्रो चरणको खोप अभियान सुरु गर्ने मन्त्रालयको तयारी छ। केही दिन अघि मात्रै चीन सरकारबाट अनुदानमा आएको 8 लाख खोप भने प्राविधिक रूपमा कुन उमेर समूहलाई लगाइने भन्ने बारे टुङ्गो लगाएपछि मात्रै सुरु गर्ने मन्त्रालयले जनाएको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेपालमा नयाँ प्रकारको कोरोना भाइरस देखिएसँगै बढेको दोस्रो लहरको जोखिम र यसको रोकथामका लागि सरकारले गरिराखेको तयारी देखाइराखेका छौँ। सरकारले खोप अभियान चलाए पनि यो सबै ठाउँ र सबैलाई पुर्याउन कठिन छ। त्यसमाथि खोपले 100% काम गर्दैन भन्ने कुरा खोप लगाएकाहरूमा देखिएको सङ्क्रमणले समेत पुष्टि गरेको छ। यही कारण सरकारले सीमा नाकामा कडाई गर्नेदेखि आवश्यक परे फेरि लकडाउन गर्ने सम्मको तयारी गरेको छ। त्यसको प्रारम्भ काठमाडौँ छिर्नलाई कडाई गरेर सरकारले गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको पहिलो लहर नसकिँदै दोस्रो लहरको जोखिम बढेको छ। विश्वका अन्य देशहरूसँगै छिमेकी राष्ट्र भारतमा समेत पछिल्लो समय कोरोना संक्रमितको संख्या हत्तै बढेको छ। त्यसले नेपाललाई समेत ठूलो जोखिममा पार्ने खतरा बढेको छ। भारतमा केही साता यता नयाँ भेरिएन्टको कोरोना भाइरस सहित तीव्र रूपमा संक्रमितको संख्या बढेसँगै नेपालमा पनि सतर्कता बढाइएको छ। भारतमा संक्रमण दर बढे लगतै त्यहाँका विभिन्न शहरमा लकडाउन हुन थालेपछि रोजगारीका सिलसिलामा गएका कैयौं नेपाली स्वदेश फर्कन थालेका छन्। केही दिन यता सीमा नाकामा स्वदेश फर्कदै गरेका नेपालीहरूको चाप बढ्न थालेको छ। यता नेपालमा भने संक्रमणको दोस्रो लहर फैलिने जोखिम बढेपछि सीमामा सतर्कता बढाउन थालिएको छ। पछिल्लो दिनमा नेपालमा समेत कोरोना संक्रमितको संख्यामा वृद्धि भएपछि कतै सरकारले फेरि लकडाउन त गर्दैन भन्ने विभिन्न शंका आशंका उब्जिन थालेको छ। यदि हामीले विगतबाट पाठ सिकेनौं र स्वास्थ्य मापदण्ड नअपनाए पुनः भयावहको अवस्था आउन सक्ने स्वास्थ्यविदहरूले बताएका छन्। अहिले बेलैमा सतर्कता नअपनाए लकडाउन गर्न पर्ने अवस्था पनि आउन सक्ने तर्फ सुझाएका छन्। तर स्वास्थ्य मन्त्रालयले भने तत्काल लकडाउनको तयारी नभएको बताएको छ। अहिले सरकारले देशको सीमा नाकादेखि सबै क्षेत्रमा स्वास्थ्य मापदण्डबारे जनचेतना बढाएको र सबै नाका क्षेत्रहरूमा आवश्यक तयारी र परीक्षणको मात्रा बढाएको मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। हामीले नाकाहरू सुदृढ गर्ने गरी स्थानीय प्रशासनहरूसँग मिलेर र त्यहाँ रहनुभएको हेल्थमा रहनुभएको स्वास्थ्य कर्मीहरूसँग मिलेर स्थानीय तहहरूसँग मिलेर काम गर्ने गरी निर्देशन दिने, उहाँहरूलाई सहजीकरण गर्ने, समन्वय गर्ने कामहरू गरिरहेका छौँ। सुधार्ने ठाउँहरू त अहिले पनि छन्, हामीले देखिरहेका छौँ। सुधार्ने ठाउँहरूमा हामीले देखेको ठाउँहरूमा यहाँनिर चाहिँ यस्तो भयो, यसरी जानुपर्छ पनि भनिरहेका छौँ।
तर हामी नेपालीहरू अहिले एकदमै आत्तिएर सङ्क्रमण एकदमै हद बढ्यो भने एकैचोटि धेरै व्यक्तिहरू आउने, जनस्वास्थ्यका मापदण्डहरू त्यति पालना नगर्ने, त्यसरी डराउनु पर्ने अवस्था छैन। लकडाउनको निर्णय सरकारले अहिले तत्कालै गरेको अवस्था छैन। हामीले सङ्क्रमणको चक्रलाई रोक्नुपर्ने हामीसँग ठुलो चुनौती छ, किनभने छिमेकी मुलुकमा सङ्क्रमण उच्चतम बिन्दुमा पुगेको ठ्याक्कै 1 महिनामा हामी कहाँ पहिले सङ्क्रमण एकदमै उच्चतम बिन्दुमा आएको अवस्था थियो भने बिस्तारै फेरि सङ्क्रमण बढ्दो छ हामी कहाँ, उता एकदमै धेरै माथि पुगेको अवस्था छ भनेपछि त्यो लक्षण चाहिँ त्यतातिर जान्छ कि भन्ने डर छ। त्यही भएर हामीले क्वारेन्टिनमा किन बस्नुपर्छ भनेर कुराहरू चाहिँ बुझाउने कामहरू चाहिँ गरेका छौँ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर उच्च गतिमा बढ्दै गएपछि गृह मन्त्रालयले एक साता अघि सीमा नाकामा सुरक्षा कडा पार्न निर्देशन दिएको थियो। सीमामा मात्रै होइन, देशभित्रै पनि सतर्कता अपनाउन गृह मन्त्रालयले निर्देशन दिइसकेको छ। यसअघि स्वास्थ्य मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै भारतमा संक्रमणको अर्को लहर सुरु भएकोले नेपालमा पनि पुनः कोरोना संक्रमण पहिलाकै गतिमा फैलन सक्ने भन्दै सतर्क हुन अपिल गरेको छ। सभा, जुलुस, र्याली लगायतका गतिविधि नगर्न निर्देशन दिएको छ। यता कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले पनि सीमा नाकादेखि स्थानीय सबै क्षेत्रमा सतर्कता अपनाउन निर्देशन दिइसकेको प्रधानमन्त्री कार्यालयका सचिव खगराज बरालले जानकारी दिए। सबैतिर फेरि लकडाउन हुन्छ कि भन्ने हल्ला चलिरहँदा सरकार तत्काल लकडाउन गर्ने सोचमा नभए पनि अवस्था हेरेर लकडाउन हुन सक्ने अवस्था आउन सक्ने उनले बताए। हामी त्यो अहिले लकडाउन गर्ने, उडान बन्द गर्ने, यातायात बन्द गर्नेतिर हामी अहिले छैनौँ होइन। मैले अघि नै भने यदि तपाईँको फैलावट चाहिँ नियन्त्रणभन्दा बाहिर गयो होइन, हामीले नियन्त्रण यतिको अवस्थामा सक्दैनौँ भने त्यो बेला चाहिँ विकल्प त्यो बाहेक अर्को हुँदैन। त्यो बेला हामीले सरकारले अप्रिय निर्णय लिनुपर्ने स्थिति आउँछ, लकडाउन पनि गर्नुपर्ने हुन्छ। सचिव बरालले भारतबाट आउजाउ गर्ने नागरिकले आवश्यक स्वास्थ्य जाँच र क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउन सबै प्रदेशका स्वास्थ्य निर्देशनालय तथा सीमा नाकाका हेल्थ डेस्कलाई निर्देशन दिएको पनि जानकारी दिए। यस्तै मुलुकभरका अस्पताल महामारी व्यवस्थापनका लागि तयारी अवस्थामा राख्न समेत मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई निर्देशन दिइसकेको जनाएको छ। छिमेकी मुलुक भारतमा एक दिनमा 80,000 भन्दा बढी कोरोना संक्रमित भइराखेका छन्। छिमेकी मुलुक भारतमा दैनिक हजारौं संख्यामा कोरोना संक्रमित बढिरहँदा भारतबाट नेपाल आउनेहरूको संख्या पनि सीमा नाकामा बढ्दो छ। त्यसैले पनि नाकामा बढी सतर्कता अपनाउनु पर्नेमा जनस्वास्थ्यविदहरूले जोड दिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने केही साता अघिको तुलनामा पछिल्ला दिनमा दैनिक संक्रमितको संख्या समेत बढेको देखिन्छ। विगतमा भारतबाटै बढी कोरोना भित्रिएको भन्ने गरिएकोमा अहिले भारतको अवस्था थप भयावह बन्दै गरेको अवस्थामा नेपालमा पनि स्थिति भयावह हुन सक्ने आकलन गरिएको छ। हो, छिमेकी मुलुक भारतको अवस्था भयावह बन्दै गएका कारण नेपालमा पनि खतराको घन्टी बज्न सुरु गरेको छ। यदि यसको रोकथामका लागि सरकार बेलैमा सचेत भएन भने फेरि स्थिति काबु बाहिर जान सक्छ। त्यसैले सरकारले यो वा त्यो बहानामा यसलाई कम आँक्ने काम नगरोस्। बेलैमा जनताको स्वास्थ्य जोगाउनका लागि ठोस कदम चालोस्। तर अघिल्लो पल्ट जस्तो लकडाउन गरेर हात बाँधेर मात्रै बस्ने काम चाहिँ नगरोस् सरकारले। हौस् त, आजलाई नेपालमा नयाँ प्रकारको कोरोना भाइरस देखिएसँगै बढेको दोस्रो लहरको जोखिम र यसको रोकथामका लागि सरकारले गरिराखेको तयारीको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।